नमस्कार यो समाचारमा स्वागत छ म सचीता बुडा ठोकी म दिपेश गिमिरे सर्गरुम अहिले सम्मका प्रमुख समाचारबाट बाग्लोङकी 65 वर्षया वृद्धमा कोरोना संक्रमण पुष्टि भएका छ मध्ये तीन जना एउटै विमानमा आएको पाइएको सीमा नाकामा अलपत्र परेका नेपालीलाई ल्याउन सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार दुवै पक्षलाई लकडाउनको अन्त्यको प्रतीक्षामा सर्वसाधारण अड्कलबाजीको भरमा नलाग्न र सुरक्षित रहन विज्ञको सुझाव कोरोना भाइरसले हालसम्म विश्वभर अडचालिस हजार भन्दा बढीको मृत्यु अमेरिकामा एकै दिन एक धेरैको ज्यान गयो र कोरोना महामारीका कारण इङ्ग्ल्यान्डमा आयोजना हुने महिला युरो कप एक वर्षपछि सर्यो सन् दुई हजार बाइसमा आयोजना हुने नेपालमा छैठो कोरोना भाइरस कोभिड नाइन्टिनको संक्रमित भेटिएको छ आज कोरोना संक्रमणको नतिजा पोजिटिभ आएको बिरामी बाग्लुङ 65 पैँसठी वर्ष वृद्ध महिला भएको पुष्टि भएको हो संक्रमित उनी नेपालको दोस्रो कोरोना संक्रमित काठमाडौँकी उन्नाइस वर्षकी युवती आएकी कतार एयरवेजमा चैत्र चार गते नेपाल आएकी थिइन् उक्त जहाजमा आउने तीनजनामा नेपालमा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले आज नेपालमा कोरोना संक्रमित व्यक्तिको संख्या छ पुगेको जानकारी दिनुभयो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा एउटा पोजिटिभ आएको छ यो अब नेपालमा छैठौँ केस पोजिटिभ भयो पहिलो कोरोना संक्रमित व्यक्ति भने उपचारपछि निको भइसकेका छन् दोस्रो संक्रमित व्यक्ति काठमाडौँकी उन्नाइस वर्षीय युवती हुन् उनी फ्रान्सबाट दोहा हुँदै कतार एरो जहाजबाट काठमाडौँ आएकी थिइन् उनमा चैत्र दश गते कोरोना संक्रमण पुष्टि भएपछि सरकारले देशभर लकडाउन घोषणा गरेको थियो तेस्रो धादिङको चौथो धनगढ़ी र पाँचौँ बागलुङको व्यक्तिमा कोरोना संक्रमण पुष्टि भइसकेको छ सर्वोच्च अदालतले भारतीय भूमिमा अलपत्र नेपाली नागरिकलाई स्वदेश फर्कन सीमानाका सञ्चालनको लागि अन्तरिम आदेश दिन अस्वीकार गरेको छ आज न्यायाधीश हरिकृष्ण कार्कीको इजलासले अधिवक्ता मनिष कुमार श्रेष्ठले दायर गरेको रिटमाथि सुनवाई गर्दै सीमानाका निर्वात सञ्चालनको लागि अन्तरिम आदेश दिन अस्वीकार गरेको हो सर्वोच्चले अन्तरिम आदेशको लागि चौबिस गते दुवै पक्षलाई छलफलमा बोलाएको सर्वोच्चका सूचना अधिकारी देवेन्द्र ढक्काले जानकारी दिनुभएको छ रिट निवेदक श्रेष्ठले नेपाल प्रवेश गर्न सयौँ नेपाली नागरिक भारतीय भूमिमा पर्खेर बसेको भन्दै सिमानाका निर्वात सञ्चालनको लागि अन्तरिम आदेश माग गर्नु भएको थियो सर्वोच्च सिमानाका सञ्चालन गर्न अन्तरिम आदेश माग गर्दै यसअघि पनि रिट दायर भएको थियो उक्त रिटमा चौबिस गते सुनवाई हुँदैछ अब बाँकी समाचार लकडाउनको असर आम मानिसलाई मात्रै परेको छैन मानव समुदायसँग आश्रित जीव जन्तु चराचुरुङ्गीलाई पनि प्रत्यक्ष रूपमा परेको छ विशेष गरी देवालयहरूमा बस्ने बाँदर परेवा कुकुर गाई गोरु बाछा बाछी पनि लकडाउनको मारमा परेका छन् एक रिपोर्ट सामान्य दिनमा पाशुपत क्षेत्रमा लकडाउन अघि दैनिक सयौं भक्तजन मन्दिर दर्शनका लागि पुग्ने गर्दथे मध्ये कतिपयले पशुपतिमा रहेका बाँदर परेवा गाई बस्तु र कुकुरहरूका लागि केही खानेकुरा पनि सँगै लिएर जान्थे मन्दिरमा चढाइएका प्रसाद समेत उनीहरूको आहारा बन्द थियो तर अहिले लकडाउनका कारण मन्दिरमा नित्य पूजा बाहेक अन्य सबै पूजाआजा बन्द छ भक्तजनहरूको आवत जावत पनि शून्य प्राय छ भक्तजन नै मन्दिरमा नपुगेपछि यहाँ रहेका पशुपक्षी बाँदर गाई र कुकुर भोकभोकै हुनु स्वाभाविक हो पशुपति क्षेत्रमा रहेका यी पशुपङ्क्षीले के खाए होलान् भोकभोकै छन् कि भनेर केही मनकारीहरूको मनमा चिन्ता भयो त्यसैले बिहिबार बिहानै विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तिहरूले गहुँ चामल ब्रेड बिस्कुट र फलफुल लगी वितरण गरे मिल्छ अरू दिनमा पनि जाउँ नभए एटलिस्ट एक दिन त हामीले यसरी चाहिँ हामीले दियौँ भने अरूले पनि यसको चाहिँ मेसेज राम्रो जाओस् के छ त पशुपक्षीलाई खुवाइएको छ कि छैन हामी पनि लगेर खुवाऊँ न त भनेर हामीले चाहिँ विशेष त पशुपति क्षेत्रलाई टार्गेट गरेर मन्दिरहरूमा मन्दिरहरूमा थाड़, चाहिँ बढी छाडा छाडा चौपायहरू हुन्छन् भनेर हामीले कुकुर बाँदर परेवाहरू गाई टार्गेट गरेर हामी आएको खानेकुरा ल्याइदिएको देखेर यहाँ आश्रित समेत रमाएको भावमा देखिन्थे लकडाउनका कारण धेरैले मानव जातिकै विषयमा मात्रै चिन्ता गरेको तर पशुपक्षीका विषयमा खासै चिन्ता नगरेकाले आफूहरू केही खानेकुरा बोकेर आएको पशुपङ्क्षी प्रेमीहरूको भनाइ छ मानव बारेमा सोचिरहेका तर यी जनावरहरूका बारेमा सोच्ने मान्छे कमै मात्रामा छन् जस्तो लागेर हामीले चाहिँ जनावरहरूको पनि आफ्नै अधिकार हुन्छ उनीहरूको पनि बाँच्ने अधिकार छ भन्ने सोचका साथ हामी सडकमा आएका हौ स्वयं पशुपति क्षेत्र विकास कोषले पनि यहाँ रहेका बाँदर परेवा कुकुर र गाई वस्तुका लागि खाने कुराको प्रबन्ध मिलाइरहेको जनाएको छ बाँदरहरूका निमित्त झन्डै बिसौँ हजार पच्चिसौँ हजार परेवाहरू रहेका छन् मन्दिरको आश्रयमा रहेका र ती परेवाहरूलाई हामी नित्य कोषकै तर्फबाट र केही भक्तहरू केही स्थानीयहरूको सहयोगमा पनि अहिले निरन्तर मकै हालिरहेका छौँ चामल हालिरहेका छौँ उहाँहरूको आहारा पुर्याइरहेका छौँ र त्यही आहारालाई साँडेहरूले केही गाई बाछाहरूले पनि खाने गर्नुहुन्छ त्यस अतिरिक्त गाई बाछाहरूका निमित्त घाँस परालहरूको पनि व्यवस्थापन गरिरहेको अवस्था छ लकडाउनको कारण अहिले धेरै पशुपक्षी भोकभोकै बस्नुपर्ने अवस्था सिर्जना भएको छ सबैले आआफ्नो स्थानमा रहेका पशु चौपाया र पंक्षीहरूको विषयमा सोचेमा उनीहरू भोकभोकै बस्नुपर्ने थिएन मानव जाति जस्तै यी पशुपक्षीहरूको लागि बाँच्नका लागि पृथ्वी साझा घर हो बाँच्न पाउने उनीहरूको अधिकारलाई सुरक्षित गर्न सबैले सहयोग गर्न जरुरी छ दर्शकवृन्द लकडाउनको असर मानव जातिलाई मात्रै परेको छैन मानवसँग आश्रित रहेका पशु पशुपक्षीलाई पनि उत्तिकै परेको छ आज केही मनकारी व्यक्तिहरूका कारण पशुपति क्षेत्रमा रहेका पशु चौपायाहरू पङ्क्षीहरूले केही खानेकुरा खान पाएका छन् तर देशका विभिन्न स्थानमा रहेका पशु पशुपक्षी चौपायाहरूको विषयमा पनि आम नागरिकले सोच्नुपर्ने आवश्यकता छ क्यामरामा अजय मुक्तानको साथमा सम्वेक बस्ने काठमाडौँ सरकारले कोरोना सङ्क्रमण रोकथामका लागि भन्दै लकडाउन थप एक हप्ता लम्ब्याएको छ कोरोना सङ्क्रमणको कुनै निश्चित अवधि नहुने भएकाले सरकारले त्यसको जोखिमलाई मध्यनजर गर्दै थप एक हप्ता लकडाउन थप गरेको हो तर आम नागरिक भने लकडाउन कहिले सकिएला र घर बाहिर निस्किन पाइएला भन्ने मनोवैज्ञानिक त्रासमा रहेका छन् चीनपछि जापानमा देखिएको कोरोना संक्रमण केही समय नियन्त्रणमा आएको थियो तर फेरि संक्रमण बढ्दै गयो अहिले युरोपका इटली र स्पेन लगायत मुलुक र अमेरिका सबैभन्दा बढी सपेचामा परेका छन् कोरोना संक्रमण या नियन्त्रणको कुनै निश्चित अवधि छैन अहिलेका लागि सरकारको नीति नियम पालना गर्नु नै उपयुक्त उपाय हो तर आम नागरिक भने कहिले सरकारले लकडाउन खुल्ला गर्ला र घर गर बाहिर निस्कन पाइएला भन्ने एक खालको मनोविज्ञानमा भएका छन् तर चिकित्सकहरू भने बाहिर निस्कने कुरामा हतार नगर्न सुझाव दिन्छन् भनेपछि हामीलाई निर्देशन सर्टन दिएछ त्यो तपाईँ हामीले मान्नु पर्यो नि त समाजले मान्नु पर्यो नि त लकडाउनमा बस्नु सोसल आइसोलेसनमा बस्नु र पर्यो भने त्यो भन्नाले काम गरेन भने तपाईँ अस्पताल जानु निको पार्ने ऊ छ अनि त्यसपछि फेरि नराम्रो शक्ति राष्ट्र अमेरिका युरोपेली मुलुक र जापान समेतले कोरोना संक्रमणको महामारी नियन्त्रणमा ल्याउन नसकिरहेका बेला नेपालको सन्दर्भमा अहिले नै अड्कलबाजी गरिहाल्न नमिल्ने विज्ञको बुझाइ छ महामारी रोकिने निश्चित अवधि भन्दा पनि जुनसुकै बेला संक्रमण फैलन नसक्ने विषयमा आम नागरिक सचेत रहन आवश्यक रहेको चिकित्सकहरूको तर्क छ यो रोग कहिलेसम्म चाइनाको हेऱ्यो भने हामी झन्डै चार महिना लाग होइन अब हाम्रोमा हाम्रो जान्छ थाहा छैन भएर यो चाहिँ कन्टिन्युस रूपले यो व्यवस्था गर्नुपर्छ अहिलेसम्म पाँचजनामा मात्र कोरोना संक्रमण देखिएकाले कोरोना भाइरसबाट नेपाल सतर्कता आफ्नो पुग्ने चिकित्सकहरूको भनाइ छ रोकथाम र नियन्त्रणका नी लागि नीति बनाउनु राज्यको काम हो तर विज्ञहरूले कोरोना को संक्रमण रहानी अवधि तोक्ने र सर्वसाधारणले घर बाहिर निस्कने हतार गर्न नहुने उनीहरुको फनाइ छ हामीसँग समाचार जई बाँकी छन् अहिलेलाई विश्राम अब समाचार विस्तारमा स्वास्थ्य सामग्री चिनबाट खरिद गरेर ल्याइएको सामग्रीमा अनियमितता वा भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी परेको छ र यो विषयमा चाहिँ हामी थप जानकारी लिँदैछौँ स्वास्थ्य सामग्रीमा यो भ्रष्टाचार भएको भनेर उजुरी दिनुभएको छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले यस विषयमा थप जानकारी लिँदैछौँ दिनेशजी यहाँलाई यो समाचारमा स्वागत छ धन्यवाद <work genuine state> अख्तियारमा उजुरी दिनु भएको छ स्वास्थ्य सामग्रीमा भ्रष्टाचार अनियमितता भएको भनेर यसको आदर्श के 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 त हो मिडियाहरूमा यो निरन्तर समाचार आइरहेको छ र त्यसमा अब त्यो टेन्डरको प्रोसेसमा भाग लिएका दे व्यक्तिहरूको पनि धारणा आएको छ र यो मेडिकल सप्लाई एसोसिएसन जुन छ तिनीहरूको पनि धारणा आएको छ एनआरएन चाइनाको जसले यो प्रोसेसमा भाग लिएको थियो उनको पनि आएको छ र वास्तवमा के छ भने यो जस्तो चाइनिज गभर्मेन्टले नेपाललाई जुन अनुदानमा दिएको छ उसको पनि प्राइस लिस्ट हेर्नुपर्ने हुन्छ हामीले त्यही सामानको लागि चाइनिज एम्बेसीले पठाएको जुन प्राइस लिस्ट छ एउटा छ र त्यसपछि के छ भने जुन कोटेसनहरू मागिएको छ त्यसमा जस्तो चाइनाको एनआरएनको पनि एकजनाले पार्टिसिपेट गर्नुभएको छ उनले दिएको कोट एउटा छ र त्यसपछि के छ भने अरू सूत्रबाट हेर्दाखेरि त्यो जुन प्राइस छ त्योभन्दा कैयौँ गुना र त्यसमा पनि के हो भने यो डब्लुएचओले पनि एप्रुभ नगरेको चाहिँ के छ भने किट्सहरू मगाइएको छ र अर्को कुरा के छ जुन पिपी छ त्यसमा चाहिँ के छ भने त्यसको कम्प्लिट त्यो त्यसको कम्प्लिट ऊ हुनुपर्छ सा, मापदण्डअनुसारको हुनुपर्छ एप्रु डब्लुएचले एप्रुभ गरेको मापदण्ड हुनुपर्छ त्यो कुराहरू पनि मिलेको छैन प्राइस पनि अत्यधिक बढी र अर्को कुरा के छ भने एउटा यस्तो कम्पनी जुन कम्पनी आ, को चाहिँ के छ भने यस्तो खालको मेडिकल सप्लाईमा कुनै पहिला एक्सपिरियन्स नै छैन उसले यो विषयमा कामै गरेको छैन त्यस्तो एउटा कम्पनीलाई यो रातारात चाहिँ टेन्डर गरियो रातारात उसलाई चाहिँ के छ भने जिम्मा लगाइयो र यसमा चाहिँ के छ भने एउटा प्रथम दृष्टिमै हेर्दाखेरि नाङ्गो आँखाले हेर्दाखेरि पनि गम्भीर भ्रष्टाचार भएको छ गम्भीर अनियमितता भएको छ र एक्चुअल प्राइस भन्दा चाहिँ के छ भने कुनैमा दसौँ गुणा कुनैमा पन्ध्र गुणा कुनैमा पाँच गुणा चाहिँ के छ भने बढोत्तरी गरिएको छ त्यसमा पनि अत्यन्त कमसल वस्तुहरू मगाइएको छ समाधानको उपाय त के हो भने अब त्यस्तो कम्पनीसँग सम्झौता गरियो र अब यत्रो मुलुकमा अहिले हेल्थ इमर्जेन्सी छ अहिले नेपालमा चाहिँ के छ भने अहिले चिकित्सकहरू एकदम त्रसित छन् किनभने उनीहरूसँग न्यूनतम उपकरणहरू पनि छैन अब अब यो महामारी भोलि आउट अफ ह्यान्ड हुनसक्छ काबुभन्दा बाहिर जान सक्छ हामीसँग चाहिँ के छ भने किट्सहरू पनि छैनन् त्यसलाई चाहिँ के छ भने टेस्ट गर्नको लागि दक्षिण कोरियाले यसमा नियन्त्रण कसरी हासिल गर्यो भने मास स्केलमा टेस्टिङहरू गर्न सफल भयो अब हामी कहाँ टेस्टिङ किटहरू पनि छैन पिपी पनि छैन सुरक्षा उपकरणहरू पनि छैन मास्क पनि छैन सेनिटाइजर पनि छैन चिकित्सकहरूलाई न्यूनतम सुविधाहरू पनि दिएको छैन जुन जुन इक्विपमेन्ट्सहरू पनि छैन अब यस्तो स्थितिमा हामी एउटा हेल्थ इमर्जेन्सीको सामना गर्दैछौँ विश्वव्यापी रूपमा यो समस्या फैलिएको छ भोलि नेपालमा चाहिँ के छ भने अहिले यो प्रवेश गरिसकेको छ र यस्तो यस्तो गम्भीर घडीमा यत्रो सङ्कटको घडीमा पनि भ्रष्टाचार गर्ने र त्यस कारण मैले के छ भने यो उपधानमन्त्री तथा यो कोरोना नियन्त्रण समितिका संयोजक उच्च स्तरीय समितिका संयोजक ईश्वर पोखरेल भानुभक्त ढकाल स्वास्थ्य मन्त्री र स्वास्थ्य सचिव यादव कोइराला स्वास्थ्य को सेवा विभागका महानिर्देशक र ओम्नीका सञ्चालकहरू यिनीहरूमाथि चाहिँ के छ भने तत्काल छानबिन गर्नु पऱ्यो यिनीहरूले प्रमाणहरू मेटाउन सक्छन् भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दफा स्वर अनुसार तत्काल चाहिँ के छ भने हिरासतमा लिनु पऱ्यो र त्यसपछि यसको गम्भीर छानबिन गरेर तत्काल मुद्दा चलाउनु पर्यो

कोरोना संक्रमण युरोप र उत्तर अमेरिकी देशमा अहिले फैलिरहेको अवस्थामा छ विश्वकै लागि ठूलो स्वास्थ्य चुनौती बनेको कोरोना भाइरसबाट विभिन्न देशका मन्त्री प्रधानमन्त्री पत्नीदेखि खेलाडी कलाकार स्वास्थ्य कर्मी र वैज्ञानिक पनि संक्रमित भएका छन् एक रिपोर्ट कोरोना भाइरस संक्रमणका कारण अहिले विश्वका हरेक क्षेत्र तहस नहस भएका छन् संक्रमणको सामान्य मानिसदेखि राजनीतिज्ञ वैज्ञानिक कलाकार र खेलाडीसम्मको निधन भएको छ दुःखको कुरा कोरोनाको उपचारमा खटिएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको पनि ज्यान गएको छ चीनपछि कोरोना भाइरसको प्रभाव युरोपेली देशहरूमा फैलिने क्रममा छ उत्पत्ति स्थल चीनमा भन्दा यसले युरोपमा बढी वित्तन र मच्चाइरहेको छ सर्वसाधारण मात्र होइन राजघरना पनि यसबाट अछुतो छैनन् स्पेनकी राजकुमारी छयासी वर्षीय मारिया टेरेसाको ज्यान नै गएको छ भने बेलायतका राजकुमार चार्ल्सलाई पनि कोरोनाको संक्रमण देखिएको छ त्यहाँका प्रधानमन्त्री बेरिस जोन्सन पनि कोरोना संक्रमित भई उपचार गराइरहेका छन् त्यस्तै ते कोरोना भाइरसकै कारण गणतन्त्र कङ्गोका पूर्व राष्ट्रपति ज्याक जेकिम एमनीको ज्यान गयो उनले सन् उन्नाइस सय सतहत्तरदेखि सन् उन्नाइस सय उनासीसम्म कङ्गोको शासन सत्ता सम्हालेका थिए योम्बी कोरोनाको डेमोक्रेटिक एन्ड डेभलपमेन्ट पार्टीका संस्थापक हुन् त्यसै गरी कोरोना भाइरसले हुने आर्थिक नतिजाको कसरी सामना गर्ने भन्ने चिन्ताले जर्मनीका प्रान्त मन्त्री थोमसले आत्महत्यानी गरे थोमस दस वर्षदेखि हेस्सी प्रान्तका वित्त प्रमुख थिए उनले कोरोनाका कारण कम्पनी र कामदारलाई पर्ने असर कम गर्नका लागि दिनरात काम गरिरहेका थिए तर काम, का काम पूरा गर्न नसकेको भन्दै उनले आत्महत्या गरेको बताइएको गरे छ त्यस्तै सर्बियाका वातावरण राज्य मन्त्री ब्रानिज स्क्राभ ब्राजिकको कोविड नाइन्टिनकै कारण ज्यान गयो दक्षिण नेता ब्राजिक सत्तारूढ प्रोग्रेसिभ पार्टीका संस्थापक पनि हुन् बिसौं शताब्दीको अन्तिम दशकमा उनी वातावरण मन्त्री थिए हाल मात्र उनी सोही मन्त्रालयमा राज्य मन्त्रीको भूमिका निभाइरहेका थिए कोरोना भाइरसबाट बच्न औलोको औषधि खाँदा भारतको आसाममा एक चिकित्सकको मृत्यु भयो गुवाहाटी प्रतीक्षा अस्पतालका चौवालिस वर्षीय डाक्टर उत्पाजित बर्मनको हृदयघातका कारण मृत्यु भएको हो औलोको उपचारका लागि दिइने हाइड्रोक्लोरिकिन औषधि खाएपछि उनको ज्यान गएको हो त्यस्तै कोरोनाकै कारण विश्व प्रसिद्ध दक्षिण अफ्रिकी वैज्ञानिक गीता रामजीको मृत्यु भयो उनी दक्षिण अफ्रिकामा एचआइभी संक्रमण रोक्ने उपायको खोजीमा ध्यान केन्द्रित गर्दै आएकी थिइन् गीता क्षयरोग रोकथामका लागि पनि काम गरेकी थिइन् यसबाट उनले विश्वभर ख्याति कमाएकी थिइन् त्यस्तै एस्टन भिल्लाका गोलकिपर पेपे रेइला इभेन्टसका पाल पोक बार्सिलोना तथा टर्कीका पूर्व गोलकिपर रुस्तु किवरमा पनि कोरोना संक्रमण देखिएको छ अझ कोरोना भाइरससँग लडिरहेका स्वास्थ्यकर्मीको मृत्यु हुँदा स्थिति थप चिन्ताजनक बन्दै गएको छ विश्वमा अहिलेसम्म भन्दा बढी डाक्टरको मृत्यु भएको छ भने बिस भन्दा बढी स्वास्थ्यकर्मी संक्रमित भइसकेको सञ्चार माध्यमहरूले जनाएका छन् प्रदेश सरकारको कोरोना भाइरस परीक्षण र उपचार सम्बन्धी स्वास्थ्य सामग्री बाह्र पुगेको छ प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले जिल्ला अस्पताल र जिल्ला जनस्वास्थ्य कार्यालयलाई पचास थान व्यक्तिगत सुरक्षा सामग्री पिपी छ सय थान ग्लोभ्स र मास्क बिहिबार हस्तान्तरण गर्नु भएको हो त्यसै गरी जनस्वास्थ्य कार्यालय बाह्रलाई बिस थान पिपी दुई सय बिस थान ग्लोभ्स र पाँच सय थान मास्क दिएको छ वितरण कार्यक्रममा प्रदेश सांसद पार शाह जिल्ला समन्वय समिति बाह्रका प्रमुख नवल किशोर सिंह प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित प्रहरी उपरीक्षक कृष्ण पङ्गेनी लगायत उपस्थित भएका थिए हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार छन् अहिलेलाई विश्रामपछि स्वागत छ अब पछिल्लो समय अमेरिका कोरोना भाइरस कोभिड नाइन्टिन सङ्क्रमणको केन्द्रबिन्दु बनेको छ गएको चौबिस घण्टामा अमेरिकामा मात्रै एक हजारभन्दा धेरैको ज्यान गएको छ अमेरिकामा अहिलेसम्म पाँच हजार चौरानब्बेजनाको ज्यान गएको छ दुई लाख चौध हजारभन्दा धेरै मानिसमा संक्रमण पुष्टि भएको छ त्यस्तै इटालीमा थप सात सय सत्ताइसजनाको ज्यान गएसँगै तेह्र हजार एक सय पचपन्नजना स्पेनमा थप नौ सय तेइसजनाको ज्यान गएसँगै नौ हजार तिन सय सतासीजना फ्रान्समा पाँच भन्दा धेरैको ज्यान गएसँगै ज्यान गुमाउनेको सङ्ख्या चार हजार बत्तिस पुगेको छ बेलायतमा पनि गएको चौबिस घन्टामा थप पाँच सय त्रिसठीजनाको ज्यान गएको छ बेलायतमा अहिलेसम्म दुई हजार तिन सय बाहन्नजनाको ज्यान गएको छ अहिलेसम्म विश्वमा दुई सय तिन देशमा कोरोना सङ्क्रमण फैलिएको छ जसका कारण सङ्क्रमित हुनेको सङ्ख्या नौ लाख नागेको छ अहिलेसम्म नौ लाख चौन्न हजार चार सय सङ्क्रमित भएकोमा दुई लाख दुई हजार नौ सय उपचारपछि निको भएका छन् अडचालिस हजार पाँच सय अन्ठाउन्नजनाको ज्यान गएको छ जापान सरकारले कोरोना भाइरसबाट संक्रमित व्यक्ति आफ्नो देशमा प्रवेश नगरून् भन्ने उद्देश्यले तिहत्तर देशका नागरिकलाई प्रवेशमा रोक लगाएको छ प्रधानमन्त्री सिन्जो आवेले थप उन्चास देशका नागरिकलाई जापान जापानभित्र नतिबन्ध लगाएको बताएका छन् प्रतिबन्ध लगाएका देशहरूमा अमेरिका क्यानाडा चीन दक्षिण कोरिया दक्षिण पूर्वी एसियाका सात देश लगायत छन् अत्यावश्यक बाहेकका भ्रमणहरू नगर्न पनि प्रधानमन्त्री आवेले सबैलाई आग्रह गरेका छन् राजधानी टोकियोमा बुधबार कोरोना भाइरसबाट संक्रमित थप जना भेटिएपछि प्रधानमन्त्री आवेले अन्तर्राष्ट्रिय आगमनमा कडाइ गरेको हो जापानमा मलबार पनि जना नयाँ बिरामी भेटिएका छन् स्वास्थ्य अधिकारीहरूका अनुसार जापानमा अहिलेसम्म कोरोनाबाट एक्काइस सय अठहत्तरजना सङ्क्रमित भएका छन् भने 57 जनाको ज्यान गएको छ अब खेल समाचार तेह्रौँ दक्षिण एसियाली खेलकुद सागमा गोल्ड मेडल जितेकी कराते खेलाडी अनु अधिकारीले विभागीय टोली एपिएफ छाडेकी छिन् गत डिसेम्बरमा घरेलु भूमिमा भएको सागमा अनुले पचास केजी तौल समूमा सुन पदक जितेकी थिइन् एपिएफबाट घरेलु प्रतियोगिताहरू खेल्दै आएकी अनुले अहिले एपिएफ छाडेकी हुन् अघिल्लो महिना फागुनमै राजीनामा दिएको र स्वीकृत भइसकेको अनुले बताएकी छन् नुवाकोट स्थायी घर भएकी अनु दुई सालमा करारमा एपिएफ पुगेकी थिइन् दुई हजार सत्तरी सालदेखि उन त्यहाँ जागिरिक रूपमा काम गर्न थालेन् यसै बिचमा उनले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै प्रतियोगिता खेल्दा एपिएफमै रहेर खेलेकी पनि हुन् एपिएफ छाडे पनि विभागले आफूलाई धेरै कुराहरू दिएकाले एपिएफकै नामबाट ओलम्पिक छनौट खेल्ने उनले बताएकी छिन् इङ्ल्यान्डमा सन् दुई हजार एक्काइसमा आयोजना हुने युरोपियन वुमेन्स च्याम्पियनसिप फुटबल पनि एक वर्षपछि सरेको छ अहिले विश्वभर फैलिरहेको कोरोना भाइरसको महामारीका कारण यसै वर्ष तय भएको टोकियो ओलम्पिक र युरोकप दुई हजार बिस एक वर्षपछि सरेको छ यसैकारण दुई हजार एक्काइसमा तय भएको महिला युरोकप पनि एक वर्षपछि सरेको हो महिला युरोकप अब सन् दुई हजार बाइसमा आयोजना हुने व्यवसायले जनाएको छ युरोपका तीन टिम इङ्ल्यान्ड नेदरल्यान्ड्स र स्विडेन ओलम्पिकका लागि छनौट भइसकेका छन् युरोपियन फुटबलको सर्वोच्च संस्था युइएफले बुधबार आफ्नो पचपन्न सदस्य राष्ट्रसँगको रेडियो कन्फरेन्सका विभिन्न निर्णय गरेको थियो तर उमन्स युरो दुई हजार एक्काइसबाट दुई हजार बाइसमा सार्नेबारे केही भनेको छैन तर डेनिस फुटबल एसोसिएसनले आफ्नो वेबसाइटले वुमन्स युरोकप बारे कुरा भएको जनाएको छ खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं बिदा हुनु अघि प्रमुख समाचार, समाचार पुनः एक पटक बागलुङकी 65 वर्षीया आमा कोरोना संक्रमण संक्रमण पुष्टि भएका छ महँदे तीन जना एउटै विमानमा आएको पाइयो सीमा नाकामा अलपत्र परेका नेपालीलाई ल्याउन सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार दुवै पक्षलाई छलफलका लागि बोलाइयो लकडाउनको अन्त्यको प्रतीक्षामा सर्वसाधारण अड्कलबाजीको भरमा नलाग्न र सुरक्षित रहन विज्ञको सुझाव कोरोना भाइरसले हालसम्म विश्वभर 48 हजार भन्दा बढीको मृत्यु अमेरिकामा एकै दिन 1000 एक भन्दा धेरैको ज्यान गयो र कोरोना महामारीका कारण इङल्याण्डमा आयोजना हुने महिला युरो कप एक वर्षपछि सर्यो सन् २०२2 मा आयोजना हुने हवस् त यो हो समाचार अहिलेलाई सकियो समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर डट कम युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष